Alexa, what time is it in Nepal? In Nepal, it's 4:09 p.m. आज हामीले लिएर आएका छौं Amazon Echo Dots को अनबक्सिङ र रिभ्यू भिडियो। अब ढिला नगरिकन अनबक्सिङ तिर लागौं है त। हजुरहरूले देख्न सक्नुहुन्छ, यही हो 3rd जेनेरेसन Amazon Echo Dots। यहाँ हजुरले बक्समा देख्न सक्नुहुन्छ फार फिल्ड भोइस कन्ट्रोल लेखेको छ। यसको मतलब यो हो कि हजुरहरू इको डटबाट अलि टाढा हुनुहुन्छ भने पनि यसले भोइस सपोर्ट गर्दछ। साइडमा देखाइरहेको माउस हाम्रो एट्र्याक्सन नभएकोले यो माउसतिर नगएर यो बक्सलाई फर्स्टमा अनबक्स गर्न गइरहेका छौं। अब लागौं अनबक्सिङतिर। फर्स्ट अफ अल हामी बक्समा देख्न सक्छौं सबैभन्दा पहिले यो स्पिकरलाई अहिले साइडमा राखौं। त्यसपछि हामीले देख्न सक्छौं यो पेपर्स जसमा Amazon Echo Dots सम्बन्धी ज्ञान गुणका कुराहरू लेखिएको छ। यसलाई पनि साइडमा राखौं। त्यसपछि यो हो हाम्रो 15 वाटको एडाप्टर जो चाहिँ 3.5 mm को पिन सहित आउने गर्दछ। यसको लागि हामीलाई छुट्टै Amazon Alexa एप इन्स्टल गरेर Amazon को अकाउन्टबाट लगइन गर्नुपर्छ। This device is ready for setup. Just install the Alexa app and follow the instructions. मैले लगइन पनि गरिसकेको छु। अब म हजुरहरूलाई देखाउन गइरहेको छु यसको भोइस कमान्डले कसरी काम गर्छ भनेर। ल स्टार्ट गरौँ है त। Alexa, play music on Spotify. Here's Spotify. Alexa, stop. Alexa, what's the weather today? Currently, in Kathmandu it's 75 degrees Fahrenheit with partly sunny skies. Tonight, you can expect haze with a low of 49 degrees. Alexa, I have 99 problems. But a glitch ain't one. हजुरहरूले देखिसक्नुभयो होला भोइस कमान्डले कसरी काम गर्छ भनेर। यो लगायत हामीले थुप्रै कामहरू यो एलेक्साको इको डटबाट गर्न सक्छौं। यो भिडियोको लागि यति नै। अब यसको पार्ट 2 चाँडै नै लिएर आउने नै छौं। त्यति बेलासम्मको लागि यो भिडियोलाई माया गरेर लाइक शेयर गर्न नभुल्नुहोला र च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला।